इथिकल ह्याकिङमा इन्ट्रेस्ट छ भने त यो वेबसाइट पक्कै तपाईँको लागि वान अफ द इम्पोर्टेन्ट वेबसाइट भनौँ न। यो वेबसाइटमा हामीले जे पनि गर्न सक्छौँ। ह्याक दिस साइट नामैले थाहा पाउनुहुन्छ कि यो वेबसाइट पुरै लिगल तरिकाले ह्याकको लागि बनाइएको हो। हामीले यसमा आफ्नो ह्याकिङ स्किल्स बढाउन सक्छौँ। यी लेखेकै छ, ह्याक दिस साइट इज फ्री, सेफ एन्ड लिगल ट्रेनिङ ग्राउन्ड फर ह्याकर्स टु टेस्ट एन्ड एक्सप्लेन देयर ह्याकिङ स्किल्स भनेको छ। यसको लागि केही गर्नु पर्दैन, सिर्फ लगइन गर्ने, रेजिस्टर गर्ने र त्यसपछि आफ्नो स्किल्स देखाउने। यहाँनिर हजुरको धेरै ह्याकरहरू हुन्छ जसले हेल्प गर्छ हामीलाई मजाले ह्याकिङको लागि। केही डिफिकल्टी छ भने पनि यहाँनिर मजाले सल्भ हुन्छ र दिस इज वान अफ द अमेजिङ वेबसाइट आई हेभ एभर सिन। जाभा tpoint यो पनि एउटा अमेजिङ वेबसाइट हो। यो चाहिँ पुरै आइटी पढ्ने विद्यार्थीको लागि चाहिँ अमेजिङ वेबसाइट हो, किनकि यसमा हामीले पाइथन पनि सिक्न सक्छौँ, जाभा पनि सिक्न सक्छौँ, अरू विभिन्न कुराहरू सिक्न सक्छौँ। जाभा स्क्रिप्ट, पिएचपी होइन, वर्डप्रेस भयो, हामीले सबै कुरो सिक्न सक्छौँ। यसमा एचटिएमएल पनि सिक्न सक्छौँ। पुरै हेर्नुहोस् त यहाँ, ल एचटिएमएलको पुरै ट्युटोरियलदेखि लिएर सबै कुरो छ। र यो वेबसाइट इथिकल ह्याकिङको लागि पनि धेरै इम्पोर्टेन्ट छ। हाम्रो यहाँनिर बारमा चाहिँ इथिकल ह्याकिङ देखाएको छैन। हामीले यसको लागि चाहिँ सर्च बारमा गएर इथिकल ह्याकिङ भनेर लेख्नुपर्छ। यो लेखिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि यहाँ के क्लिक गर्ने, त्यसपछि हामीले यहाँनिर पुरै इथिकल ह्याकिङको बारेमा इच एन्ड एभ्रिथिङ पाउन सक्छौँ। हेरौँ है त, यहाँ इथिकल ह्याकिङ ट्युटोरियल, इथिकल ह्याकिङ, टाइप्स अफ ह्याकर्स, फेमस ह्याकर, इन्भाइरोमेन्टल सेटअप, सबै कुरो हामीले यहाँनिर मजाले पाउन सक्छौँ। र यो पनि एउटा वान अफ द अमेजिङ वेबसाइट हो इथिकल ह्याकरको लागि। इथिकल ह्याकिङ सिक्नको लागि जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँले त एकचोटि यो वेबसाइट भिजिट गर्नै पर्छ। अर्को अमेजिङ वेबसाइट रहेको छ जहाँ चाहिँ हामीले इथिकल ह्याकिङ सिक्न सक्छौँ। यो चाहिँ ह्याक इन द बक्स हो। यो चाहिँ तपाईँहरूको वर्डप्रेसमा आधारितमा बनेको वेबसाइट हो। यहाँनिर के गर्नु पर्दैन, सिम्पल यस्तो खुल्छ। ह्याक इन द बक्स ल्याइसकेपछि मोर इन्फोमा गएर क्लिक गर्ने। मोर इन्फोमा क्लिक गरिसकेपछि यसरी आउँछ, यसरी इन्टरफेसहरू खुल्छ। र यहाँनिर चाहिँ के देख्न सकिन्छ भन्दाखेरि यो वेबसाइटमा चाहिँ हामीले विभिन्न खालको टेक्नोलोजीको बारेमा, चाहे ह्याकिङको बारेमा अपडेट हुन सकिन्छ। यहाँनिर चाहिँ यो वेबसाइटको एउटा के भनौँ त खासियत रहेको छ, एउटा अमेजिङ फिचर रहेको छ। यसमा चाहिँ तपाईँको माइक्रोसफ्टकै बारेमा होस् होइन, चाहे एप्पलको बारेमा होस्, जेको बारेमा पनि यहाँनिर हामी अपडेटेड रहन सकिन्छ। के भइरहेछ साइबर सेक्युरिटीमा, यो सबै विभिन्न कुराहरू यहाँनिरबाट मजाले हामीले लिन सकिन्छ। दिस इज द अमेजिङ वेबसाइट। यो पनि एउटा अमेजिङ वेबसाइट हो इथिकल ह्याकिङमा इन्ट्रेस्ट हुनेको लागि चाहिँ है। मोस्टली गाइस इथिकल ह्याकिङमा इन्ट्रेस्ट हुनको लागि चाहिँ अमेजिङ वेबसाइट रहेको छ। यहाँनिर हामीले ट्युटोरियल पनि पाउन सक्छौँ मजाले। सो अमेजिङ वेबसाइट भन्छु म चाहिँ यो। वान अफ द अमेजिङ वेबसाइट guru99.com। यो वेबसाइट पनि इथिकल ह्याकिङको लागि फेमसै रहेको छ। यदि तपाईँहरूलाई थाहा छैन भने गुगलमा गएर सर्च गर्नु होला। यो वेबसाइटमा चाहिँ हामीले टेस्टिङको लागि यहाँ धेरै घरहरू छ, जस्तै डाटाबेस टेस्टिङ, इटिएल टेस्टिङ, त्यसपछि आयो मोबाइल टेस्टिङ, अनि वेबमा चाहिँ गयौँ भने हामीले अपाचे देख्न सक्छौँ, जाभा देख्न सक्छौँ, पिएचपी देख्न सक्छौँ। यो चाहिँ कस्तो खाले वेबसाइट हो भन्दाखेरि यहाँनिर चाहिँ हामीले ट्युटोरियलहरू मजाले पाउँछौँ। र इथिकल ह्याकिङ सिक्नको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तल स्क्रोल गर्ने र यो पपुलर टुल्समा चाहिँ इथिकल ह्याकिङ भनेर लेखेको छ, यहाँनिर गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि अटोमेटिक ओपन हुन्छ इथिकल ह्याकिङ। यहाँनिर ट्युटोरियल देख्न सकिन्छ, वाट इज ह्याकिङ, पोटेन्सियल सेक्युरिटी थ्रेट अफ कम्प्युटर सिस्टम, ट्युटोरियल, विभिन्न प्रकारहरूको यहाँ जस्तो चाहिएको छ इथिकल ह्याकिङ सिक्नको लागि फ्रीमा यो वेबसाइट एकदमै काम लाग्ने वेबसाइट हो। त्यसैले साथीहरू ढिलो नगरिकन यो वेबसाइट एकचोटि गुगलमा गएर सर्च गरिहाल्नु होला।
ह्याकर डे यो पनि एउटा अमेजिङ वेबसाइट हो ह्याकरहरूको लागि। यो वेबसाइटको विशेषता भने चाहिँ के छ भन्दाखेरि यो वेबसाइट चाहिँ हजुरहरूको हार्डवेयर सम्बन्धीको रिलेटेड कुराहरू मजाले पाइन्छ, विच इज डाइरेक्टली अर इन्डाइरेक्टली रिलेटेड टु ह्याकिङ। यो वेबसाइटमा हामीले विभिन्न प्रकारको हार्डवेयरहरू पाउँछौँ जसले चाहिँ ह्याकिङमा पुरै मद्दत गर्दछन्। अब मानौँ न यही एबाउट अस पेजमा गएर हेरौँ। एबाउट अस पेजमा हामीले खोल्यौँ भने देख्न सक्छौँ यहाँनिर विभिन्न टाइपको सर्टिफाइड ह्याकरहरू हुन्छन् जसले चाहिँ हामीलाई पुरै हेल्प गर्छौँ। वी क्यान सेयर आवर प्रब्लम्स एनिथिङ रिलेटेड टु ह्याकिङ। यहाँनिर चाहिँ पुरै सर्टिफाइड ह्याकरहरू मात्र हुन्छन्।